हाम्रो घर वरिपरि लगाइने यो सुपको खेतीको विषयमा आज हामीले चर्चा गर्नेछौँ र सुपका फाइदाहरू के हुन् यसको विषयमा अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्नेछौँ। र हामीले आफ्नो घर आँगन छेउछाउमा घरलाई मात्र चाहिने धेरैजसो मैले घरहरूमा देखेको छु। आफ्नो घरलाई मात्र पर्याप्त हुने यो खेती मात्रै गर्नुहुन्छ र यसलाई अझ हामीले उत्कृष्ट तरिकाले गर्ने हो भने व्यावसायिक तरिकाले गर्न सकिन्छ। यसको खेती कसरी हुन्छ, कुन तापक्रममा हुन्छ, कस्तो माटोमा हुन्छ, कसरी गर्ने, यी कुराहरूको आज हामीले व्याख्या गर्नेछौँ र यसका फाइदाहरू के हुन् यी विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ। यसलाई खेतीको कुरा गर्ने हो भनेदेखि यो चाहिँ हाम्रो भूमध्य सागरीय शीतोष्ण हावापानी भएको ठाउँमा हुने गर्दछ। 15 देखि 21 डिग्रीको सेल्सियस यसको लागि एकदमै राम्रो हो र यो एउटा यस्तै पहेँलो खालको फुल छ र यसलाई हामीले यसको बिउ, पात, फुल र यसलाई हामीले विभिन्न प्रयोजनको लागि प्रयोग गर्छौँ र यसलाई मसलाको रूपमा प्लस हामीले यसलाई औषधिको रूपमा पनि प्रयोग गर्ने गर्दछौँ। र यो खेतीको लागि हामीले गर्दैछौँ भने हाम्रो वरिपरिको जग्गा जमिनहरू सफा हुनुपर्छ, अलिकति घाम लाग्ने ठाउँ हुनुपर्छ, थोरै मैलो पनि ठाउँ हुनुपर्छ है। राम्रोसँग घाम लाग्ने र अलिकति मैलो भएको ठाउँ पनि भयो भने यसको खेती अलि राम्रो हुन्छ। र हामीले यसलाई टेक्निकल रूपमा हेर्दा यसको पिएच कति चाहिन्छ भन्ने हुन्छ तपाईँहरूलाई 6 देखि 7 को बिचमा, 6 देखि 7 को बिचमा पिएच यसको माटोको रह्यो र हजुरहरूले आफ्नो माटो चेक गर्दा भने त्यो अवस्थामा यसको खेती एकदमै राम्रो गर्न सकिन्छ र यसलाई एकदम बुरबुराउँदो माटो, हल्का किसिमको प्रारङ्गिक मलहरू प्रशस्त मात्रामा हाल्दा धेरै राम्रो हुन्छ। र हजुरहरूले यहीँको चित्र हेरेर पनि चाहिँ थाहा पाउन सक्नुहुन्छ यसको बोट कत्रो हुन्छ भनेर। यसलाई हामीले 2 फिटदेखि 3 फिटको फरकमा लगाउनुपर्छ। एक लाइनबाट अर्को लाइनको दूरी त्यसरी हामीले 2 देखि 3 फिटको दूरी लगाउनुपर्छ भने एक बोटबाट अर्को बोटको दूरी हामीले 30 देखि 40 सेन्टिमिटर, 1.5 फिटसम्मको दूरीमा लगाउन सकिन्छ। र यसलाई कति डोब्नुपर्छ, कति गहिराइमा डोब्नुपर्छ भने तपाईँलाई जिज्ञासा हुनसक्छ। यसलाई 1 इन्चको 4 भाग गरेर हामीले यसलाई डोब्नुपर्छ अथवा 0.6 सेन्टिमिटर भनेको थोरै है, तपाईँको 1 सेन्टिमिटर पनि होइन, आधी सेन्टिमिटर तपाईँहरूले यसलाई गहिरो बनाएर डोब्यो भने सजिलैसँग उम्रिन्छ। त्योभन्दा गहिरो बनाउनु हुँदैन, त्योभन्दा माथि भयो भने पनि उम्रिन गाह्रो मान्छ। र हजुरहरूले यसको खेती लगाइसकेपछि बिउ त्यसरी मैले अघि भनेअनुसार जमाइसकेपछि हजुरहरूले यसको बिउ जमाएर बिरुवा उक्काएर हामीले लगाइन्न, डाइरेक्ट नै यसको बिउलाई लगाउने गरिन्छ। र कोही ठाउँमा यसको बिरुवा पनि अलिअलि लगाउने चलन छ, यताउता उक्काएर कोही ठाउँमा सार्न सकिन्छ, त्यो कुनै ठुलो कुरा भएन कृषकहरूको लागि। अब हामीले यसलाई सिँचाइ हामीले जब दिइसकेपछि धेरै यसलाई धान खेती जस्तो डुबाउनै पर्दैन, तर यसलाई चिसो चाहिँ भइराख्नुपर्छ, नत्र यो धेरै सुक्खा भयो भने त्यति राम्रो हुँदैन। र हामीले यो खेती गरिसकेपछि यसलाई बेला बेलामा हामीले मलहरू चाहिँ हालिराख्नुपर्छ। मल हालिराखियो भने अझ यो खेती धेरै राम्रो हुन्छ। र हामीले यो खेती 3 महिनादेखि 4.5 महिनासम्ममा हामीले यसको उत्पादन लिइसक्छौँ र यसलाई हामीले त्यो माथिको जब फलिसकेपछि माथिपट्टिबाट काटेर यसलाई सुकाएर झारिन्छ। र साथीहरू यसको खेतीबाट पनि हामीले राम्रोसँग नाफा लिन सकिन्छ र अरू जुन हाम्रो कोदो, धान, मकै भन्दा यसले फाइदा दिन्छ। र यो अलिकति हामीले चाहिँ नि अब कोदो काटिसकेपछि लगाउने हुँदा होइन, अब हाम्रो अलिकति चाहिँ हामीले भनौँ न भदौ असोजतिर यसलाई लगाइन्छ, त्यसपछि यसको उत्पादन पनि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले डबल र एउटा हाम्रो चाहिँ जुन सधैँ लगाइने रैथाने बाली प्लस यो पनि हामीले गर्न सक्यो। अब यसका फाइदाहरू के हुन्, अब यो तर्फ हामीले जाउँ। जस्तो प्रकारले यसले हाम्रो ग्यास र कब्जियतलाई धेरै राम्रो गर्छ। र किन गर्छ भन्दाखेरि यसले हाम्रो पाचन रस र इन्जाइमहरूको उत्पादन गर्छ, जसले गर्दाखेरि त्यहाँ भएका जुन खाना पचाउने र ग्यास्ट्रिक नहुने उत्तेजित जुन यौगिकहरू छन् तिनलाई यसले चाहिँ त्यहाँ बढाएर अनि हाम्रो पाचन पद्धतिलाई खाना पचाउनको लागि धेरै राम्रो काम गर्छ। र हामीले यसलाई चाहिँ
र यसको प्रयोगबाट हामीलाई जुन दुखाइ छ, तनाव छ, यस्ता कुराहरू पनि हाम्रो मुक्त हुन्छन्। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी जस्ता यौगिकहरू पाइन्छन्, जसले गर्दाखेरि हामीलाई तनाव र दुखाइबाट पनि हामीलाई मुक्ति गराउँछ। र खोकी लागेको छ, श्वास प्रश्वासमा समस्या छ, कफहरू जमेको छ भने हामीलाई सुपले धेरै फाइदा गर्दछ। र हजुरहरूको हड्डी, दाँतहरू यस्तो किसिमको चिजहरूलाई बलियो बनाउनु छ भने यसमा क्याल्सियम पाइन्छ। त्यसकारण तपाईँहरूको हड्डी, दाँतहरू पनि यसबाट बलियो हुने गर्दछन्। महिनावारीको अवस्थामा जुन महिनावारी चक्रहरू बिग्रिरहेको छ अथवा महिनावारीको अवस्थामा दुखिरहेको छ भने त्यो दुखाइ कम गर्नको लागि पनि हामीले सुपको प्रयोग गर्दछौँ। र यसमा साथीहरू क्यालोरी कम मात्रामा पाइन्छ, तर भिटामिन सी र भिटामिन, पोटासियम र फाइबर जस्ता पोषक तत्त्वहरू चाहिँ राम्रोसँग भरिपूर्ण रूपमा पाइन्छ। र यो हाम्रो स्वास्थ्यको लागि चाहिँ धेरै लाभपूर्ण छ। यसलाई हामीले मिलाएर आफ्नो जुन खाद्यान्न खानेकुराहरू छन् त्यसमा चाहिँ हामीले मिलाएर खाँदाखेरि यसले हामीलाई स्वास्थ्यमा धेरै राम्रो लाभ पुर्याउँछ। र यो अलिकति चाहिँ तपाईँहरूले चाहिँ अझै पनि डाक्टरहरूसँग होइन, विशेषज्ञहरूसँग वरिपरिको सोधेर आफ्नो के रोग छ, के बिरामी छ, त्यसरी सेवन गर्न सक्नुहुन्छ। र आज मैले हजुरहरूलाई सुप खेती गर्ने टेक्निकल तरिका र यसका के कस्ता फाइदाहरू छन् भनेर मैले हजुरलाई यो भिडियो क्लिपसहित हजुरहरूलाई मैले सिकाएँ, सुनाएँ। र हजुरहरूले यो भिडियो कस्तो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ, दिदी, बहिनी, घर परिवारलाई सेयर पनि गर्नुहोला। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।